पूर्वी पहाड़ी क्षेत्र देखि उत्तर हिमाली क्षेत्रसम्म फैलिएको लमजुङ जिल्ला लमजुङ जिल्लाको पर्यटकीय गाउँ मध्ये एक घले गाउँ पनि हो। लमजुङ जिल्लाको घले गाउँ गुरुङ समुदायको परिचित नमूना बस्ती हो। समुद्री सतहबाट 2100 मिटरको उचाइमा अवस्थित घले गाउँबाट अन्नपूर्ण हिम श्रृङ्खला माछा पुछ्रे हिमाल चुली र अरू थुप्रै हिमालहरूको दृश्य अवलोकन गर्न पाइन्छ। लमजुङको सदरमुकाम बेसी सहरबाट करिब 3 घन्टा बस यात्रा गरेर घले गाउँ पुगिन्छ। यस गाउँमा पुगेर एक रात मात्र गुरुङ होमस्टेमा बिताए पनि गुरुङ समुदायको रहनसहन र रीतिरिवाजबारे धेरै बुझ्न सकिन्छ।
लमजुङ घले गाउँ। गाउँ प्रवेश गरेपछि होमस्टेमा बस्नको लागि नाम र परिचय पत्र नम्बर टिपाउनु पर्ने रहेछ। हेलो घले गाउँ लमजुङ घले गाउँ आइपुग्यो। अहिले हामी चाहिँ एउटा होमस्टेमा छौँ, हामी चारजना आएको, चारवटा बेड होमस्टेमा आइयो रहेछ। अब यसो यहाँ यताउता कुरो चाहिँ यसो तपाईँले गर्नु पऱ्यो। ल गाइज, हामी सुत्ने ठ्याक्कै रुमको साइडमा दुईजना जोडी परेवा बसिरहेको छ। हेलो, चार्ज गरेर ब्याट्री राखिराखेको छ। हामी चाहिँ यहाँ यसरी अब खाना खान लागि टक्क गलैँचामा बसेर अगेनाको अगाडि बसेर बसेर जाडो भएको छ अरे। यो भार हो कि भन्छ यसलाई, यो मासु राख्ने सुकाउने के भार, अनि यो परेवाको उस भयो दसैँमा होइन नि यसमा मासु राख्ने सबै रहेछ नै यहाँ एउटा चम्चा दिने मेरो आफ्नै भाउजू सबै म चाहिँ अब एउटा मात्रै हो त। हेलो, हाम्रो सुत्ने बेला भयो। ढोका चाहिँ यस्तो काइटाको छ, त्यहाँ चाहिँ मैले मेरो स्टिकर टाँसेको छु। अब चाहिँ दुईवटा भाइहरू उतापट्टि सुत्छ, हामी दुईजना यतापट्टि त्यो अर्को भन्दा यो अलिक मसिनो खालको छ कि नरम खालको हुन्छ क्या, यो फर्स्ट टाइम देख्थ्यो त मैले मन्दीबाट लर खाएको क्या यो, तर महँगो हुँदैछ अर्को काँक्रो भन्दा यो काँक्रो फेरि यो मसिनो हुन्छ कि मसिनो, अर्को चाहिँ अलिक खस्रो खालको हुन्छ। बेच्न लिएर हिँड्नु अब हजुर, कहाँ लाने त गाडीमा टिपेको बरु, हामीलाई बिहा दिनु नै यसको बिउको बरु छैन छिपेको छैन कि पुरानो कुनै राख्नु भने बिहा बि झाल काँक्रा झाल यति झालमा त्यत्रो फलेको भाइ, यतिमै फलेको त्यो टर्नै फलेको। हाम्रो यहाँको कल्चर परम्परा आएको पाहुनाहरूलाई टिका लगाएर बिदाई गर्ने, लाउन हुने मान्छे अगाडि सरेर अघि पुरा होस्। तपाईँहरू पढ्नुभएको छ होला, छोराछोरी पाएर लगाउनु भनेको होइन क्या, तपाईँहरूले माला लगाउनु भनेको छोराछोरी पाएर त देख्नु नि त र बुढाबुढी हो क्या हामी दुईजना, मेरो त दुई वर्षको पाहाड त मान्दिनँ भन्ने जामाले मलाई फुल राखिदिनु, माला ऊ दुईजनालाई लगाइदिनु न, राम्रो होस् है, राम्रो परे पाओस् होइन। माला कसलाई, ऊ दुईजनालाई मलाई हातमा दिनु, जे भए पनि राम्रो होस् है। बिमारी नहोस् भन्छु बाबु, त्यही हो मेन त त्यही हो। ल त मम्मी चिताको पुरा होस् है, राम्रो बारी पाओस् है, मनले ताक्यो पुरा होस् है। ल हुन्छ त्यो भने उतै अब उतै जानु पऱ्यो है, ल बस्नु हुन्छ बाबु, हामी निस्क्यौँ राम्रोसँग बाबु है, पर्यटन व्यवस्थापन समिति पिरामिड पर्यटन तलको चाहिँ गाउँपालिका 3 कुहोला सो थार पढ्ने अवसर रहेछ।